Hello everyone, welcome back to my YouTube channel. It's me Alisha. Those who are new, hi and please subscribe my YouTube channel, okay? And आज चाहिँ मैले 2 PM च्यालेन्ज गर्दैछु है अनुपसँग अनि त्यसपछि माई हस्बेन्ड अनुप हैन चिन्नु नै भयो होला सबैजनाले अनि अर्को कुरा चाहिँ के भनेदेखि म यो 2 PM को आज रेसिपी पनि शेयर गर्दैछु प्लस च्यालेन्ज पनि गर्दैछु जित्नेलाई त्यस्तो केही पनि छैन हैन लाइक एज अ फनको रूपमा हामीले च्यालेन्ज गर्दैछौँ अनि आज चाहिँ हामी घरमा 2 जना मात्रै छौँ नानी हामी 3 जना भनौं न अनुप म नानी अनि त्यही भएर आज बाहिर पानी पर्दैछ है पानी परेकै हुनाले आज 2 PM खाम भनेर सोचेको लेट्स सी कस्तो बन्छ हजुरहरुलाई मन पर्यो भने त कमेन्ट बक्स सधैँ छ भन्नु होला हैन ओके म ढिलो नगरिकन स्टार्ट गर्छु है त Please, Elsa, country. Country. नाकाले चलियो पुञ्चे सुरुमा चाहिँ यसरी प्यान तताउनु होला है प्यानमा तेल हाल्नु होला अनि प्यानमा तेल हालिसकेपछि यो तेल तातिसक्छ अनि तातिसकेपछि चाहिँ यो चिकन ससेस हाल्नु होला है फ्राई भइसकेको छ यसलाई चाहिँ म निकाल्छु है यो चाहिँ यस्तो देखिएको छ हैन चिकन ससेस पछि चाहिँ एउटा ठाउँमा पानी बसाउने हुन्छ अनि पानी बसाइसकेपछि चाहिँ यो रायोको साग अनि यो बान्दा चाहिँ यसमा हाल्छु है यसलाई चाहिँ यसरी चलाइदिन्छु है यसलाई चाहिँ म उम्लिन दिन्छु अनि उम्लिसकेपछि चाहिँ यसमा 2 PM हाल्छु है त त्यो उम्लिसकेको छ है पानीहरू त्यसपछि म 2 PM नुडल्स हाल्छु है अनि यसको मसलाहरू चाहिँ म एकछिन हाल्छु कि यो एउटा चाहिँ हाल्छु हैन भित्रको यसलाई चाहिँ म 15 मिनट जति उम्लिन दिन्छु है राम्ररी चाहिँ उम्लिसकेको छ है उम्लिसकेपछि चाहिँ म यसलाई तार्छु हैन त्यो मजाले उम्लेछ नि है अनि यो उम्लेको चाहिँ हैन 5-6 चम्ची चाहिँ म पानी राख्छु हैन किनभने अहिले भरेको लागि चाहिन्छ नि त त्यसलाई चाहिँ मार्दै हैन मैले ओके प्यान चाहिँ तातिसकेको छ है तातिसकेपछि चाहिँ म तेल हाल्छु तातिसक्यो है तेल तातिसकेपछि चाहिँ म लसुन कुटेर राखेको छु लसुन हाल्छु हजुरले खुर्सानी पनि डढाउनु सक्नुहुन्छ तर त्यो चाहिँ अप्सनल हो है यदि हजुरलाई मन छ भने डढाउनु होला मन छ भने नडढाउनु होला पछि यो लसुनलाई है अलि रातो हुन्जेलसम्म डढाउँछु है यो चाहिँ अलिअलि रातो भयो है त्यसपछि चाहिँ म यो प्याज हाल्छु हैन अघि काटेको नि त यो प्याजलाई पनि अलि रातो हुन्जेलसम्म पकाउने डढाउने डढाउने भन्दा पनि हुन्छ पकाउने चाहिँ म अघि फ्राई गरेको ससेस हाल्छु है पकाइसकेपछि म अघि उमालेको होइन सुनेको
मसला हालिसकेपछि चाहिँ होइन मैले अघि राखेको चाहिँ त्यो पियामबाट निकालेको अलिकति रस हुने हालिन्छ है अनि अब यो चलाउँछु त्यसपछि चाहिँ म चिज हालिदिन्छ है त लोहितमा पकाउँछु होइन लोहितमा पकाउँदाखेरि चाहिँ साइडमा म अन्डा बनाउँछु होइन त्यसको लागि चाहिँ म प्यान पकाउँछु होइन अलिक सानो अघि नै मैले तेल हालिसकेको छु ससेस बनाउँदाखेरि तेलमा तातो दिन्छु के बनाउँछु कि आजको च्यालेन्ज चाहिँ कसले जित्छ भनेपछि होइन जित्नेलाई त त्यस्तो केही पनि छैन होइन यो सुपमा भएको त्यही हो लिची जुस खान पाए हुन्छ स्टार्ट गर्ने त लेट्स स्टार्ट चस गर्नु न सुपमा अमिलो चाहिँ हाल्न पाइन्छ है अलिक तेल आयो कि तर हाम्रो नानी पनि छ तर हामी यो सेटअपमा छौँ अहिले होइन हामीले किचन नहुन्थ्यौँ यहाँ रुममा आउनु पऱ्यो मलाई त्यो एउटा सब्जी मात्रै लाग्यो Untuk order ya. Bisa hasil kok juga loh. Jangan kemana. Pasti pantai छूट के रहने सके अब पूरे हाले ना बोला apa ini ना kasih order mana इस लड़के को पसीना पसीना छूट रहा है कत्रो कहाँ जाऊ म त किन छुटेर होला पट्यो भने मलाई त यहीँ गएर क्या के गर्नु मैले खाने सक्दिनँ कतै हो क्या
तिमी जिताउने त ल मलाई अड्क्यो क्या पुरास कन्छ यार यो मान्छे छिटै म अब दाल भात च्यालेन्ज लिएर आउँछु उल्टो हातबाट पछाडिको चाहिँ मान्छे मार्ने Talking guys, ano po sabihin? Parang chapati. The lunar is a country. Ngon lệ Nah. मैले सकिन गाई छैन है अब अलिकति अनलाई नि दिन्छु Ano? अनि खतरा नै खान्छ Mana ano ba? हो आएको Wait. Sana, wait. I'm coming, wait, huh? Sudah banyak deh bercahaya lah. Ma'am? Sorry. Okay. कस्तो लाग्यो त हामीलाई हाम्रो भिडियो हैन मन पर्यो भने प्लिज लाइक शेयर अनि मेन्सन लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला के भन्नु छ त ओ यार त्यो छिटो दिनु न मलाई छिटो भनेर गइहाल्छ नि नानीसँग छिटो न भन्छ भिडियो देखाउँछु ल लास्टमा चाहिँ गइछ नि त अझै मैले चाहिँ यति खान सकिनँ होइन जानु कति खान्छु हामी चियर मेरो मुख यस्तो भयो लस्सी पिरो भयो ओके बाई बाई टेक केयर अनि म अब यो सब पुछेर आउँछु बाई बाई